इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। 3 महिना यताको एक तमासको जीवनशैलीबाट तपाईँ हामी सबै दिक्क भइसकेका छौँ। केही दिन यता त कोरोना सङ्क्रमितहरूको सङ्ख्या अत्यासै लाग्ने गरी बढिरहेको छ। यदि राजधानी काठमाडौँको कुरा गर्ने हो भने कोरोनाबाट आक्रान्त मानिसहरू मात्रै छैनन्। यहाँ कोरोनाभन्दा जोखिमसँग बाँचिरहेका मानिसहरू पनि धेरै छन्, जो असीमित जोखिमसँग दिनहुँ पौठी जुरी खेलेर जीवन बाँचिरहेका छन्। यस्ता मानिसहरू भए ठाउँ हामी एक मध्यरात पुगेका छौँ। महामारी फैलिने डरले पुरै देश सुनसान बनाइएको छ। 40-50 लाख मानिसहरूको आश्रयस्थल बनेको काठमाडौँ उपत्यका पनि झन्डै 3 महिना यता शान्त छ। रातमा मात्रै होइन, दिनमै पनि। दिनमै शान्त भइरहेको काठमाडौँ सहर रातमा झन् कस्तो देखिन्छ होला। यो काठमाडौँमा आकाशलाई सिरक र धरतीलाई डसना बनाएर जीवन बिताउने घरबार विहीनहरूको दिनचर्या कसरी बितिरहेको होला। निरन्तरको लकडाउनले आम मानिसको जीवन असहज भइरहेको बेला त्यस्ता मानिसहरूको जीवन कस्तो भइरहेको होला, जसको बस्ने, खाने र सुत्ने ठेगान छैन। भोक लागेको बेला खाना नहुनु, निन्द्रा लागेको बेला सुत्ने टुङ्गो नहुनु र आफ्नै घर वा डेरा समेत नहुनेका लागि यो काठमाडौँ गर्मी मौसममा पनि चिसै लाग्छ। बुधबार राति हामी काठमाडौँका विभिन्न स्थान पुग्यौँ, जहाँ प्रकृतिसँगै जीवन बिताइरहेका मानिसहरू भेटिए। केही श्रमिकहरू भेटिए, केही जीवन र जगतप्रतिको मोह समाप्त भएर फरक जीवनशैली अँगालेकाहरू भेटिए। काठमाडौँका अधिकांश अग्ला पुल मुनि घरबार विहीनहरूको घर हुन्छ। घरबार विहीनलाई मानव सेवा आश्रम नामक गैर सरकारी संस्थाले उद्धार गरेर लैजान थालेपछि काठमाडौँमा यस्ता मानिसहरूको संख्या निकै घटेको छ। आजभोलि सडक वा पुल मुनि त्यस्ता मात्रै मान्छे भेटिन्छन् जो कसैको उद्धार स्वीकार गर्दैनन्, आफूलाई श्रमिक ठान्छन्, महिनाभर काम गरेर तलब थाप्छन्। जीवनशैली आम कल्पनाभन्दा धेरै फरक छ। यहाँ त अब हेर्नुहोस् है, हामी अब डेरा चाहिँ लिएर छैनौँ, एक्लै जान्छ। अब यहीँ काम गर्छौँ, यहीँ सुत्छौँ। सरकारले राहतका नाममा करोडौं रुपैयाँ खर्च गरिसकेको छ। निशुल्क भोजन बाँड्दै हिँडेकाहरू पनि धेरै छन्। त्यस्तो राहत के यस्ता मानिसहरूसम्म पुगेको छ? हामीले सोधेको प्रश्नमा चाबहिलको पुलमुनि जीवन बिताउनेहरूले जवाफ दिए, हामीले सरकारी राहत पाइरहेका छौँ। लकडाउन सुरु भएपछि 3-4 पटक लियौँ। राहत पाइरहेछ, हामीले पाइरहेछ। 4-5 चोटि भइसक्यो पाएको छौँ है। अब यताबाट पनि दिएको छ, उताबाट पनि दिएको छ। सधैँ अस्ति भर्खर पनि लिएर आएछौँ है। रात त अब एकचोटि लिएको थियौँ। त्यही चामल 3-4 किलो दिएको थियो। हजुर म पाइरहेको छु हजुर। मेरो सन्तानले खाइरहेछ। 3-4 चोटि मैले 4-5 चोटि मैले भ्याएको छु हजुर। फोहोर बागमती, फोहोर सुत्ने ठाउँ, फोहोर वातावरणमा पनि मानिसको जीवन चल्दो रहेछ। सहर आँखाले नदेखिने कोरोना भाइरससँग आतंकित छ। यो पुल मुनिको जीवनलाई यस्तो आतंकले छोएको छैन। यो जीवनहरूलाई कोरोनाको भन्दा ठुलो डर भोकको छ। कोरोना भन्दा कडा कीटाणुसँग दिन बित्दो रहेछ। फोहोर व्यवस्थापनको काम गर्ने यी श्रमिकहरू पैसा खर्च गरेर डेरामा बस्नुभन्दा सित्तैको पुल मुनि बस्छन्। कमाएको केही रकम घर परिवारका लागि पनि पठाउँछन्। दिनभरको थकान भुल्याउन बेलुका 2 गिलास चिरिप्प लगाएर निदाउँछन्। यी मानिसहरू काठमाडौँ सफा गर्ने पेसामा छन्। फोहोर सङ्कलन गर्दै हिँड्नेहरू स्वयंको जीवन चाहिँ सफा र चिटिक्क छैन, जो अरूले गरेको फोहोर उठाएर सहर सफा राख्ने काम गर्छन्। उनीहरूकै यो हविगत हुनु कुनै अर्थमा पनि स्वाभाविक लाग्दैन। जीवन त्यसको पनि सुकिलो होस् जो टोल बस्ती सहर सफा राख्ने पेसामा आबद्ध छ। भलै यिनीहरू फोहोर उठाउँछन्, तर यिनीहरू फोहोरवाला होइनन्। फोहोरवाला त तपाईँ हामी हौँ। हामीले बनाएको फोहोर उनीहरू सफा गर्छन्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ ब्रेकपछि। बागमती माथिको पुल मुनिको बास। कुन बेला बागमतीमा बाढी आउँछ र निदाएको बेला सपनासँगै विपना पनि बगाएर जान्छ, टुङ्गो हुँदैन।
तर पनि जीवन वर्षौंदेखि पुल मुनि नै चलिरहेको छ। यस्तो जीवन चलाउनेहरूको कथा कहानी सबैका आफ्नै छन्। कोही भन्छन् एक्लै भएका कारण डेरा पाइन्न, कोही भन्छन् लकडाउनका कारण डेरा पाइएको छैन। खासमा डेरा नपाइएको होइन, खोजी नै नगरिएको रहेछ। पुल मुनिको जीवन सधैँ जोखिमयुक्त हुन्छ। मस्त निन्द्राका बेला बागमतीमा बाढी आयो भने जीवन नै जोखिममा पर्न सक्छ। सर्प किरा फोहोरलाई त लाग्छ, यहाँ जीवन बिताउनेहरूले पराजित नै गरिसकेका छन्। काठमाडौँ उपत्यका घरै घरले भरिएको छ। उपत्यकामा खुल्ला ठाउँ भेट्टाउन पनि मुस्किल पर्छ। लाखौं मानिस अटाएको यो शहरमा केही मानिस आखिर किन अटाउँदैनन्? शहरका सभ्य मानिसहरूले गर्ने फोहोर सफा गर्ने जिम्मेवारी यी श्रमिकहरूको छ। उनीहरू दिनभर फोहोर सङ्कलनमा जान्छन्, मेस जस्तो होटलमा खाना खान्छन्। मासिक 12,000 देखि 18,000 कमाइ हुने गरेको उनीहरूले जानकारी दिए। महिनामा त्यही हो 12-15 हजार घर पठाइन्छ। घर यसै 5,000 जति पठाइन्छ। धेरै कमाउँदैन हजुर, त्यही इन्कम 15-16-17 हजार तलब हुन्छ। अनि हल्का अलिअलि यसो चाहिँ फाल्टो कमाउ हुन्छ। मोरङ बेलबारी घर बताउने सिंहबहादुर तामाङ सहित 5-7 जना सबैले कमाएर बचाएको केही रकम घर परिवारका लागि पठाउँछन्। घर परिवार प्रतिको जिम्मेवारी वहन गरिरहेको बताउने श्रमिकहरूको जीवन दयनीय देखिन्छ। मान्छे र कुकुर सरोवर सुतेको देखिन्छ। एक्लै डेरा लिएर बस्न गाह्रो हुने भए सामूहिक डेरा लिएर बस्दा पनि हुन्थ्यो नि त। पुल मुनि किन सुत्नु भएको भन्ने प्रश्नमा उनीहरू सबैका आफ्नै तर्क छन्। सिंहबहादुर तामाङले परिवार नभएको मानिसहरूले काठमाडौँमा डेरा नपाउने कारण देखाए। बाराका उमेश यादवले चाहिँ लकडाउनका कारण डेरा नपाएको तर्क गरे। यो लकडाउनले गर्दाखेरि डेरा नदिने भएको हुनाले मैले डेरा पाइनँ। मेरो छेउछाउ चाहिँ उता छ नयाँ बस्तीतिर। एक्लो मान्छेलाई, छोरा मान्छेलाई केही कोठा दिँदैनन्, त्यो कुरो हो नि त। अनि कोठा खोज्दाखेरि दिँदैनन्, त्यो कारणले गर्दाखेरि बसेको छ। नत्र भने त परिवार भयो त दिइहाल्छन् नि त। परिवार नभएको कारणले गर्दा कोठा दिँदैनन् नि त। पुल मुनिको यस्तो कष्टकर जीवन अब यी श्रमिकहरूलाई असहज लाग्दो रहेनछ। जीवन व्यवस्थित बनाउने वा नबनाउने भन्ने उनीहरूको आफ्नै हातमा छ। उनीहरू पुल मुनिकै जीवनमा रमाउन थालेका छन्। डेरा लिएर बस्ने, सरसफाइमा ध्यान दिने, मदिरा सेवन नगर्ने आदिमा उनीहरूलाई खास रुचि देखिएन। बाराका उमेश यादवले आफ्नो परिवार नयाँ बस्तीमा बसोबास गरिरहेको र आफू चाहिँ पुलमुनि बस्ने गरेको बताए। पुलमुनि सुत्नेहरू सबैजसो मदिराकै नसामा निदाउँदा रहेछन्। कसैले दिनहुँ, कसैले अतिरिक्त आय भएका दिन मदिरा सेवन गर्दा रहेछन्। मासिक 12 देखि 15,000 आय गर्नेले मदिराका लागि समेत पैसा कसरी पुर्याइरहेका होलान्, यो चाहिँ अनौठो नै देखियो। महावास पनि गरियो। महावासमा धेरै छैन हजुर। कति 3,000 हुन्छ खर्च महिनामा? हुँदैन, 1500? हुँदैन, त्यति पनि हुँदैन। पुल मुनिको जीवन कष्टकर छ, तर यो कष्ट भोग्नेलाई कष्टकर लागेको देखिएन। जीवन जस्तो छ त्यस्तैमा उनीहरू अभ्यस्त रहेको देखिन्छ। सुख दुःख भन्ने पनि अनुभूति रहेछ। कोही महलमै बसेर पनि दुखी छन्, कसैलाई यस्तो जीवनसँग पनि कुनै बिस्मात छैन। यस्तो जीवनमा सुधार ल्याउने कुनै योजना पनि छैन। यी मानिसहरू घर परिवार बिनाका पनि होइनन्, तर पनि किन हो उनीहरू बदलिन चाहँदैनन्। पुल मुनि बस्दा बस्दै पुल माथि के कुराहरू बदलिसक्यो, तर यहाँ केही बदलिएन। थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि। युद्ध, महामारी, अनिकाल जस्ता विषम परिस्थितिमा मानिसको जीवन असहज बन्न पुग्छ। नेपालमा महामारी फैलिएकै थिएन, सजगता अपनाउन थालियो। यही सजगता नै महामारीको रूपमा विकास भएको छ। अब कोरोना महामारी यसमाथि थपिँदैछ, अर्थात् अब हामीले दुई खाले महामारीको सामना गर्नुपर्ने भएको छ। यसका लागि हामी मानसिक रूपमा तयार भएर बस्नुको विकल्प छैन। यो महामारीमा घर विहीनहरूको अवस्था कस्तो छ त? जसको घर छैन, परिवारको ठेगान छैन,
खाने र बस्नेको कुनै टुङ्गो छैन। उनीहरूका लागि यो लकडाउन अझै असहज छ। खाने बस्ने टुङ्गो भएकाहरूकै जीवन अत्यास लाग्दो बन्दै गएको छ। महामारी नफैलियोस् भनेर मानिसहरू 3 महिनासम्म काम रोजगारी सबै छाडेर घर घरमा बसे। महामारी फैलिनु अघि नै सजगता त अपनाइयो, तर यो महामारीबाट जोगिन सक्ने स्थिति देखिएन। पेसा रोजगारी व्यवसाय सबै ठप्प भएका कारण लाखौं मानिसहरू बेरोजगार भएका छन्। कतिपयको आम्दानी शून्यमा झरेको छ। तर खर्च त नियमित हुन्छ। खर्च उति नै हुने, तर आम्दानी नहुँदा धेरै मानिसहरू ऋणमा डुब्दैछन्। रोगले भन्दा भोकले मरिने हो कि भन्ने डर पनि केही मानिसहरूमा छ। अवस्था झन्झन कहाली लाग्दो बनिरहेको छ। यस्तो बेला मठ मन्दिर पाटी पौवामा जीवन गुजार्नेहरू पनि उस्तै अप्ठ्यारो स्थितिमा भेटिए। बुधबार राति पशुपतिनाथ मन्दिर पुग्दा त्यहाँ भोकै सुतिरहेका एक वृद्ध भेटिए। ये थोड़ा सा भोजन देता है, शाम के टाइम बनाता है, कोई भगत ने इसको अनाज दिया, खाना बना के बांट रहा है। सुबह कोई नहीं देता। दिन में ये अपना आनीपुर, ये क्या बोलते, गोरी घाट में एक बाबा, वहाँ भोजन बांटता है। आज मैं उधर से रोटी ले रहा है, गाड़ी वाला आता है, कभी रोटी ले आएगा तो मिलेगा, नहीं रोटी लेगा तो काम। पशुपति मन्दिर भक्तहरूका कारण सधैँ भिडभाड भइरहने मन्दिर हो। तर लकडाउन यता मन्दिरमा भक्तहरू जान पाएका छैनन्। दर्शनार्थीहरूका लागि भगवानको ढोका पनि बन्द छ। भक्तहरूको दान दयामा बाँचेकाहरू धेरै थिए, तर अहिले उनीहरू पनि एक्लिएका छन्। आर्यघाटमा दाह संस्कार गर्न आउनेहरू बाहेक पशुपति सुनसान हुन्छ। न कुनै दर्शनार्थी आउँछन्, न अरू कुनै धार्मिक क्रियाकलाप नै हुने गर्छ। यहाँका साधु सन्तहरू समेत यो लकडाउनका कारण प्रभावित भएका छन्। वो टाइम में तो कहीं ना कहीं मिलता ही रहता था। प्रॉब्लम तो है, कभी देते हैं कभी नहीं देते हैं, क्या करनी है बाबू। टाइम तो कहीं अपना भगत देगा तो ठपाट टान बननी हो। पशुपति क्षेत्रमा निशुल्क भोजनको पनि व्यवस्था हुने गर्छ, तर यस्तो निशुल्क भोजन पनि नियमित छैन, जसका कारण पशुपति मन्दिरलाई आधार बनाएर बाँचेकाहरू प्रभावित भएका छन्। कुनै बेला पशुपतिको आय दास मोचनमा समेत प्रयोग भएको थियो, तर अहिले पशुपति क्षेत्र सुनसान छ। भगवान पनि एक्लो बनेका छन्। उपत्यकाका सार्वजनिक स्थलहरूमा धेरै सहयोगापेक्षीहरू अहिले पनि छन्। कोरोना महामारीले अर्थव्यवस्था तहस नहस पारिरहेको छ। यस्तै भइरह्यो भने धेरै मानिसहरू अझै गरिब हुनेछन्। थाहा छैन कति सडकमै आइपुग्छन्। यस्तो सहयोगापेक्षीको संख्या वात्तै बढ्ने पो हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। गरिबी बढ्नेमा दुई मत छैन दर्शकवृन्द। कोरोना सजिलै मानिसको शरीर छाडेर जाने स्थिति पनि छैन। कोरोना कसरी शरीरमा प्रवेश गर्छ भन्ने ज्ञान हामीले सम्भवतः पाइसकेका छौँ। यो सूक्ष्म विषाणुसँग जोगिएर अगाडि बढ्नुको विकल्प छैन। सक्षम मानिसहरू सजिलो गरी बाँच्न सक्ने भए पनि सहयोगापेक्षीहरू पनि बाँच्न सक्नेछन्। सक्षमहरूलाई घर घरमा थुन्दा असक्षम र सहयोगापेक्षीहरू पनि प्रभावित हुन्छन्। समय चक्रको आजको प्रस्तुति सकियो दर्शकवृन्द। बिदा दिनुहोस्। नमस्कार।